हेलो नमस्ते सबैलाई। आज चाहिँ म यो जापानको चिसो मौसमको न्यानो माया भन्दै सबैलाई न्यानो माया भन्दै आज चाहिँ एउटा सानो टपिक सानो भिडियो भ्लग बनाइरहेको छु। के गर्नु, चिसो छ, लास्टै चिसो छ जापानमा साथीहरू। आज चाहिँ नेपालबाट यो नेपालको ब्याचलर भिजामा चाहिँ जापानमा कसरी आउन सकिन्छ भन्ने बारेमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। सबभन्दा राम्रो र एकदम छिटो छरितो भिजा भनेको चाहिँ एकदम नेपालको ब्याचलर भिजा हो साथीहरू। किनकि अब नेपालको ब्याचलर भएपछि चाहिँ जापानमा आउनको लागि पढ्नु पनि परेन है। जापानमा आएर मेहनत त्यति पढ्ने काम गर्दै पढ्दै स्कुल फी तिर्दै पनि गर्नु परेन। मजासँग अब 2-4 महिना 4-5 महिना भाषा पढ्यो, भिजा लगायो, ब्याचलर छ भनेपछि भिजा लगायो अनि एकदम सजिलै तरिकाले आउन सकिन्छ। नेपालमा कन्सल्टेन्सी पक्ड्यो, कन्सल्टेन्सीलाई भिजा एप्लाई गर्दै 2-4 महिना पढ्दै गरिसकेपछि चाहिँ एकदम सजिलैसँग आउन मिल्छ। अनि जापानमा आएर चाहिँ पढ्नु पनि परेन, स्कुल फी पनि तिर्नु परेन, आनन्दसँग काम गर्यो, मजासँग काम गर्यो अनि आनन्द छ। अनि 2-3 महिनापछि चाहिँ फ्यामिली पनि ल्याउन मिल्छ, सबभन्दा राम्रो। अब स्टुडेन्टहरूले त स्टुडेन्टमा आउनुभयो भनेपछि फ्यामिली ल्याउनको लागि चाहिँ लगभग 2 वर्ष न्युङ्गो गएको नै पढ्नुपर्छ अनि 2 वर्ष सानमुन गएको पढ्नुपर्छ, लगभग 4 वर्ष पढ्नुपर्ने हुन्छ। र 4 वर्ष पढ्यो भनेपछि अनि वर्किङ गऱ्यो भने मात्रै फ्यामिली ल्याउन मिल्छ। र लगभग 4 वर्षपछि लगभग वर्किङ गरेको 3-4 महिनापछि चाहिँ फ्यामिली ल्याउनु पर्ने हुन्छ। त्यही भएर एकदम सहज छिटो भनेको चाहिँ नेपालबाट आउनको लागि ब्याचलर भिजा भएपछि आनन्द के, पढ्नु पनि परेन, मजासँग 3 महिनापछि फ्यामिली ल्याउन पाइहाल्छ। बच्ची अनि बुढाबुढी ल्याउन मिलिहाल्छ, श्रीमतीलाई पनि ल्याउन मिलिहाल्छ अनि आनन्द छ। त्यही भएर साथीहरू ब्याचलर छ भनेपछि मजासँग अब नेपालको कन्सल्टेन्सीलाई पक्ड्ने अनि यता जापानमा चाहिँ काम खोजिदिन्छ, आफूले 2-4 महिना पढ्ने अनि भिजा आउँछ अनि सजिलै आउन मिल्छ। अनि एउटा कुरो इम्पोर्टेन्ट भनेको एकदम भाषा चाहिँ अनिवार्य हुनुपर्ने हुन्छ। अब जसो तसो पर्ला जापानमा छिर्नु मात्रै पर्यो भन्ने नसोच्नु होला, भाषा चाहिँ एकदम राम्रो बनाउनु होला। किनकि अब जापानमा दैनिक क्रियाकलापहरू गर्ने टाइम अथवा काममा पनि धेरै हेप्ने गर्दछ, त्यही भएर भाषा चाहिँ एकदम इम्पोर्टेन्ट छ। भाषा चाहिँ नेपालमा अब उतैतिर बनाउँला खल्लीबल्ली भन्ने जस्तो नसोच्नु होला, भाषा चाहिँ एकदम राम्रो बनाएर आउनु होला। त्यो भाषा बनाउनु भनेको चाहिँ आफ्नै लागि हो र भाषा एकदम राम्रोसँग पर्फेक्ट भएर आउनु होला र आफैलाई अब दैनिक जीवन गर्नको लागि एकदम सहज हुनको लागि भन्दै साथीहरू आजको टपिक चाहिँ लगभग आज चाहिँ यही ब्याचलर सम्बन्धी हल्का कुरा गरौँ भनेर चाहिँ भ्लग बनाउन गइरहेको थिएँ। र यति भन्दै अब फेरि पनि भोलि प्रत्येक दिन आउने प्रयास गर्नेछु। हस् त साथीहरू, नमस्ते।